यो विजय भनेको यो देशमा परिवर्तन चाहने तमाम आम नेपाली दाजुभाइ दिदीबहिनीहरुको विजय हो एउटा उम्मेदवारले जितेर केही हुँदैन जबसम्म आम नागरिकले जित्दैनन् तबसम्म केही हुँदैन त्यसकारणले म यो विजयलाई आम नागरिकको विजय बनाउन तल्लीन भएको छु यो मेरो विजय हैन कि आम नागरिकले अपेक्षा सहित मतपत्र खसालेको हो त्यो अपेक्षालाई विजय गराउनको निमित्त म एउटा पात्र बनेको हुँ म त्यसको एउटा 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 उम्मेदवार हुँ त्यसकारणले मलाई लाग्छ यो विजयलाई म चाहिँ आम नागरिकहरुमा समर्पित गर्न चाहन्छु र विशेष गरेर चितवनवासी सम्पूर्णमा समर्पित गर्न चाहन्छु यो चितवनको विजय हो चितवनवासीहरुको विजय हो उहाँहरुको माया हो सुरुवातमै हामीलाई प्रदेश संरचनामा प्रश्न छ शासकीय स्वरूपमा पनि हामीले आफ्नो राजनीतिक दस्तावेज प्रस्तुत गरेका छौँ हामीले के हो यसलाई सुधारौँ यसलाई ठिक गरौँ यसलाई चुस्त बनाऊ यसका लागि कानुनहरू बनाऊ र त्यसपछि यसलाई कार्यान्वयन अझ चुस्त ढङ्गले कार्यान्वयन गरौँ त्यसका लागि हामीले एउटा प्रस्ताव राखेका छौँ एउटा मोडल सार्वजनिक गरेका छौँ त्यो मोडल यस्तै मोडल अथवा हामीले यसलाई सुधारको माग गरेका छौँ सुधार हुनुपर्छ यस्तो अवस्थामा चाहिँ यो चाहिँ बेढङ्गको भयो यसलाई सुधार गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ सुधारका लागि हामीले आफ्नो प्रस्ताव राखेका छौँ राजनीतिक रूपमा त्यो प्रस्ताव अगाडि सुधार हामीले राजनीतिक दस्तावेज स्पष्ट पारेको छ तपाईँले पाउनु भएन जस्तो लाग्यो मलाई हामीले वाचापत्रसँगै फेरि पनि स्पष्ट पारेका छौँ कि हामीले एउटा मोडल बनाएको छौँ जहाँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनोस् त्यसपछि उहाँले चाहिँ अर्को विपरीत लिङ्गको उपमुख्यमन्त्री मनोनयन गर्ने जिल्ला प्रमुखहरू मनोनयन गर्ने जिल्ला समन्वय समितिका खारेजी यी लगायतका चुस्त एउटा चाहिँ नि एउटा हामीले अवधारणा गरेका छौँ त्यो दस्तावेजमा यहाँले चाहिँ कृपया एकपल्ट हेरिदिनु भयो भने आभारी हुन्छ अब यस्तो हुन्छ हुइङका रूपमा होइन कि मैले भने एउटा आशा र अपेक्षा र निराशाको बिचको मत हो पक्कै पनि अघिल्लो पुस्तासँग गरिएको अपेक्षा टुट्दाखेरिको त्यो निराशा र हामीसँग भएको आशा र अपेक्षाको कुरा हो त्यस कारणले कुन कति बढी हो कति कम हो त्यो म भन्न सक्दिनँ तर मलाई लाग्छ यसलाई हामी एउटा सकारात्मक रूपमा यो जनताले दिएको यो म्यान्डेटको कदर गरेर एक एक भोटको अर्थ छ त्यहाँ धेरै अपेक्षाहरू गरिएका छन् जिम्मेवारी छ त्यो जिम्मेवारीलाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ हामीले त्यस्ता उम्मेदवारहरू छानेका थियौँ जो आफ्नो क्षेत्रमा परिचित थिए र ती उम्मेदवारहरूले आफ्नो मतदातालाई गएर आफ्नो बारेमा बताउने बित्तिकै मतदाताहरूले उनका बारेमा थाहा पाए किन मतदाताहरूको चेतनालाई हामीले चुनौती दिन सक्दैनौँ उहाँहरूले बुझ्नुभयो अझ सहरी क्षेत्रका मतदाताहरूले ए को रहेछ त यी विजयी भएका मान्छेहरू विराज भक्त श्रेष्ठ भनेको को हो केसी ढनाल को हो डक्टर सीमा कार्की को हो सुविता को हुन् यी सबै कुराहरू चाहिँ सबै आम मतदाताहरूले हेर्नुभयो बुझ्नुभयो र अरू चिनिएका वर्षौँदेखि टेलिभिजनमा छाएका पत्र पत्रिकाका हेडलाइन बनेका त्यस्ता भनौँ न चर्चित अनुहारहरूभन्दा होइन यी क्षमतावान हुन् भनेर भोट दिनुभएको त्यस कारणले गर्दाखेरि हामीले 131 प्रत्यक्ष उम्मेदवारहरू उठाएका हौँ अधिकांशभन्दा अधिकांश सबै चिनिएको भन्दा कुन प्लेटफर्मबाट होइन कि आफ्नो क्षेत्रबाट चिनिनु भएको उम्मेदवारहरू थियो भन्नाले गगन थापालाई पनि रवि लामिछानेको समर्थन रहन्छ भन्ने चर्चा पनि रहेको छ यो विषयमा रवि लामिछानेलाई चाहिँ शेरबहादुर देवालाई भएन रवि लामिछानेले यसले चाहिँ गगन थापालाई भयो भने चाहिँ सपोर्ट गर्छ भन्ने पनि कता कता चर्चा सुनिन्छ यो विषय चाहिँ त्यस्तो हामीले व्यक्ति तोकेर अथवा कुनै मान्छे तोकेर होइन हाम्रो लडाइँ प्रवृत्ति विरुद्ध हो कुनै एउटा व्यक्ति कुरा होइन व्यक्ति त सबैजना जनताले अनुमोदन गरेका जनताले निर्वाचित गरेका मान्छेहरू संसदमा जानुभएको छ त्यस कारणले नेपाली जनताले चुनेर पठाएका मान्छेहरूको सम्मान त हामीले गर्नैपर्छ यहाँ व्यक्तिको कुरा छैन जुन प्रवृत्ति हामीले देख्यौँ जुनसुकै संसदीय दलको नेता चल्दा पनि समर्थन गर्ने सवालमा तपाईँहरू तयार हो कि त्यसमा पनि सर्त त्यो त मैले भनिनँ तर हामीले के गरी एउटा कुरा के गरेका छौँ भने यस्तो हो हामी एउटा कुरा हामी के स्पष्ट हौँ भने साथीहरूमा एउटा एकदमै स्पष्ट गराउँछौँ सायद त्यसले तपाईँका धेरै प्रति प्रश्न र समय जोगाउँछ निर्वाचनको परिणाम प्राप्त नहुनु नभइसक्दा सम्पूर्ण अवस्था सम्पूर्ण राजनीतिक दलको अन्तिम नतिजा नआउन्जेलसम्म हामी छलफलमा रहन्छौँ त्यसपछि मात्र हामी निर्णय चरणमा प्रवेश गर्ने भएको हुनाले सम्भावनाका कुराहरूमा यसो गर्दा हुन्छ कि यसरी गर्दा हुन्छ कि भन्ने कुरामा छलफल चल्ने कुरा एकदमै सामान्य राजनीतिक अभ्यास भयो त्यो सामान्य राजनीतिक अभ्यासमा साथीहरूले प्रश्न नै गरिरहनु परेन मैले त्यसलाई उत्तरै दिइरहनु परेन तर परिणाम आइसके पछाडि चाहिँ यी सम्पूर्ण सम्भावनाहरूमध्ये देशहितलाई ध्यानमा राखेर यो मुलुकलाई यो मुलुकका जनतालाई ध्यानमा राखेर मात्रै हामी निर्णय गर्छौँ र जुन मुद्दाहरूमा हामीले चुनाव जितेका छौँ जुन मुद्दाहरूमा आम नागरिकले हामीलाई विश्वास गरेर मत दिनुभएको छ त्यसको कदर गर्दै त्यसलाई कदर हुने गरी मुलुकले जित्ने गरी नागरिकले जित्ने गरी हामी निर्णय गर्छौँ दुईका आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले आज मलाई एउटा ठुलो ठुलो जिम्मेवारी दिनुभएको छ यसलाई मैले जाँच दिन गएको मान्छे मैले भर्खरै एउटा सामाजिक सञ्जालमा पोस्ट गरेको छु यो विजय होइन तपाईँले विजयका लागि जाँच दिनका लागि मलाई चुनेर पठाउनु भएको म अब जाँचमा जाँदैछु म एक्जाममा भाग लिन जाँदैछु यो एक्जामको रिजल्ट 5 वर्षपछि आउँछ
म तपाईले एग्जामका लागि पठाउनु भएको यो यो जिम्मेवारी छ यसलाई वहन गरेर म पास भएर राम्रो नम्बर ल्याएर तपाईहरुको सेवा गर्नेछु आज मलाई राजनीतिमा मलाई दुई पटक गुण लगाएछ तँले एक पटक मलाई न्याय दिन गुण लगाएर अर्को पटक म देशलाई न्याय दिनका लागि संसदमा जान्छु भन्दाखेरि फेरि अर्को पटक गुण लगाएको छ त्यो गुणको सिलसिला यो सिलसिला चाहिँ हाम्रो लागि ترجمة